अनि हामीले आमाले धेरै अरूको ढुङ्गा माटो काम गरेर पाल्नु भयो। त्यस्तो गर्दा आमाको दुःख देखेर म अनि बाहिर कमाउनु गएँ, भाइ पनि कमाउनु गएछ। अनि उता ट्र्याक्टर एक्सिडेन्ट भएर अब तपाईँले आफ्नो बुवालाई सम्झिनुहुन्छ? सम्झिँदा हामीले मात्रै सम्झेर अब 8-9 महिनासम्म चाहिँ भएको थिएन। अस्ति भाइ मरेबाट मसँग चाहिँ कुरा भएन, हिजो चाहिँ गर्नु भएको थियो रे। मेरो श्रीमानको नाम आशाराम उदा हो। उहाँले कहिले कान्छी लिएर जानुभयो? 15-16 वर्ष भयो सर। 15-16 वर्ष भयो। 15-16 वर्ष भयो। बाबु कान्छो भर्खर जन्मिया थियो होला, जो बित्यो अहिले। त्यो गर्भत हो। गर्भमै हुँदाखेरि, कान्छो गर्भमै हुँदाखेरि कान्छी लिएर जानुभयो। कसरी काट्नु पर्यो दिन बिताइदिनुहोस् न। म अर्काको काम गरेर पनि खान्थेँ। मैले ढुङ्गा माथो बोक्छु खान्छु सर, यी गरिकन मेरो नानी पालेको थिएँ। आज भोलि त मेरो नानी हुर्के, अब जे भेन गर्नन् भने मैले उद्गिन छोडिन गाउँ सर। म के गरिकन खाने हो, म कहाँ बस्किन खाने हो? तिमीले राम्रो भन्छ सर, म कमाउनु जान्छु। हाम्रो बाटा त्यस्तो गरे गुर्के, तिमीले दुःख दिन्न आमा, म तिमीले पाल्छु टाल्छु भनिकन गाओ सर। के भन्थ्यो, पैसा लिइ आउँछु आमा, अहिले म सगरेटमा नहान्न, म 6-7 गते आउँछु भन्थ्यो मेरो नानीले। मैले नानी मुख भेट्नै पाइनँ, मैले मेरो नानीले कहाँ देख्न, मैले कहाँ भेट्न। एकदम दयनीय अवस्था छ यहाँको। हजुर, अनि आफ्नो लोग्ने अब तपाईँ भनिहालेर 10-15 वर्ष भयो, कहिलेकाहीँ आउने तर नआउने। एक खर्च धेरै कुरो मिल्दैन सर, खर्च सब आफै अर्काको धेरै मजदुर गरेर बर्खा के हो हिउँदा के हो सर, आइमे जस्तो बेथा देखेर आमा म अब अहिले स्कुलमा बिदा, कोरोना बिदा छुट्टी छ, म 2-4 रुपियाँ कमाएर ल्याउँछु भने ऊ कमाइ गर्न गएको छ अनि अब कमाइ गर्न त्यस्तो दुर्घटना भयो। अनि तपाईँ यो 3 दिन लागेको छ, यो 3 दिन तपाईँ यो छानो चुहेर यो धन्ने अवस्थामा थियो सर यो घर, त्यही पनि त्यो छिमेकीबाट पैसा निकालेर सर यो 3 ल्याएको छ। छिमेकी ब्याङ्कबाट यो 3 घर ढल्न लगाइसकेपछि, छानो खरको छानो घर ढल्न लगाइसकेपछि अब यो घरले ओत्नु पर्छ, भोलि ओद्रो भने हामीले समस्या हुन्छ भनेर छिमेकी ब्याङ्कबाट पैसा 2 लाखको निकालेर सर, 2 लाखको ब्याङ्क पनि पैसा निकाल्छु भनिकन लिइकन 2 लाखको सर मैले तिरे पनि छैन सर। मेरो सेना बच्चा पनि छ होइन, त्यो ऋण छ 2 लाख ऋण दिने छ। र अब त्यो जो राहत आउने राहत जो आउनु पर्यो, त्यो जसरी पनि जहाँबाट हुन्छ त्यो 5 लाख दिनु पर्यो भन्ने जनताको छ अरे, जसरी हुन्छ जहाँ जुन सङ्घ संस्थाले पनि यसले हेरेर यसले राहत मिलोस् र सम्पूर्ण सङ्घ संस्थाले पनि त्यो जो इन्सुरेन्स छ त्यो यो कम्पनी छ त्यो कम्पनीले जो त्यहाँ दुर्घटना निधन भयो त्यसको राहत जसरी पनि उपलब्ध गरे। तस्मिन यति बेला ब्याकग्राउन्डमा देखिरहनु भएको छ यो घर गोवर्धन बुढा जो सबैभन्दा कान्छा एक्सिडेन्टमा प्युठान दुर्घटनामा परेर सबैभन्दा कान्छा उमेरका भाइको निधन भएको घर हो। श्रीमानले गोवर्धन आमाको पेटमै छँदा श्रीमानले छोडेर जानुभयो र उनको बुवाले छोडेर गएको लामो समय भयो। अहिले घर परिवारलाई पनि नहेरिरहेको अवस्था र यो एकदमै दयनीय अवस्थामा रहेको घर देख्न सक्नुहुन्छ। टिन लगाएर सामान्य जो हो त्यो पनि ऋण लिएर सामान्य घर चुन थालेपछि टिन लगाएर अहिले चाहिँ यो घरलाई ओत्ने काम मात्रै भएको छ र यो घर हेर्दा घर जस्तो भन्दा पनि एउटा गोठ जस्तो छ। उहाँहरू यस्तोमा बस्न बाध्य हुनुहुन्छ र जहाँ मर्म बुझेर एउटा छोराले घरमा आमाले गरिरहेको दुःख र यो घरको पीडालाई केही भए पनि सम्बोधन होस् भन्ने हिसाबले छोरो कमाउन गएको छोरा फर्केर नआउँदा यो घरलाई कति पीडा भएको होला त्यो तपाईँ पनि महसुस गर्न सक्नुहुन्छ। दर्शकबिन यहीबाट अपिल गर्न चाहन्छु देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली सहयोगी मनहरूलाई हृदयदेखि फेरि पनि अनुरोध गर्न चाहन्छु, हाम्रो सहयोग गर्नु छ भने यस्ता परिवार र यस्ता सदस्यहरू सामु आइपुगोस् भन्ने तपाईँहरूलाई पनि लाग्छ र हामीलाई पनि त्यही लागिरहेको छ। तपाईँले गर्ने हरेक धामको भ्रमणभन्दा यस्ता गरिब दुखीका सेवा र सहयोगले तपाईँलाई पुण्य मिल्नेछ। दर्शकबिन त्यसैले हेर्दै हुनुहुन्छ यो भिडियो र भने कृपया यो स्क्रिनमा देखिरहेको नम्बरमा सम्पर्क गरेर आफ्नो सहयोग रकम पठाइदिनु होला। हामी कम्तीमा पनि उहाँले आमाले भनिरहनु भएको छ यो घरमा टिन लगाउँदा 2 लाख रुपियाँ ऋण लिएर जुहो गर्नुभएको थियो, लकडाउनले गर्दा भएको अर्को छोरा कमाउने सामान्य कमाउने स्थितिमा उहाँ पनि अझ सानै हुनुहुन्छ
तर पनि उहाँ पनि कमाउन गएको मान्छे फर्किनु भएको छ घरमा दुई चार पैसा पनि कहीँबाट आउने ठाउँ छैन दर्शकबिन त्यसैले हामी आह्वान गर्न चाहन्छौँ कि तपाईँहरूले सक्दो सहयोग गरिदिनु होला र यो परिवारलाई परिरहेको पीडामा मलम पट्टी लगाउने काम तपाईँहरूले गर्नुहुनेछ तपाईँको भाइ होइन त कि दाई भाइ हो तपाईँको भाइ हजुर के नाम रे भाइको गोवर्धन बुढा गोवर्धन बुढा होइन त हजुर तपाईँहरू कति भाइ दुई भाइ तपाईँ र ऊ मात्रै होइन त हजुर बहिनी एउटा छ बहिनीको बिहे भएको छ बिहे भइसक्यो अनि बुवा घरमा हुनुहुन्न अरे होइन बुवा बुवा त पहिलेदेखि नै बाहिर हो अब दुई तिनवटा सिन्जोर लिएर बाहिर बस्नुभएको छ ए भन्नु खोजे बुवाले पनि यो घर परिवारलाई हेर्नुहुन्न आमाकै सबै होइन भार भने आमालाई नै हजुर हजुर आमाले नै तपाईँहरूलाई हेरिरहनु भएको छ आजसम्म बाबुलाई तपाईँहरूले आफै जा भन्नुभएको थियो कि अथवा उसले खानुहोस् त पानी पिउनुहोस् अलिकति खानुहोस् खानुहोस् अनि त्यो दिन जस्तै ठ्याक्कै भाइ काम गर्न गएको कति भएको थियो दस पन्ध्र दिन भन्ने थियो अरू सबै त्यो त्यही टिमसँग जानुभएको कि भर्खर भर्खर जानुभएको थियो त्यही बराबर म चाहिँ यहाँ घरमा थिएन तपाईँ पनि इन्डिया जानुभएको थियो क्या हजुर म काठमाडौँमा थिएँ अनि काम गर्न जानुहुन्छ हजुर तपाईँ भाइ उहाँ जाँदा तपाईँ यहाँ आउँदा घरमा भाइलाई भेटाउनु भएन भेट्नु भयो भेटेन मैले अनि के भन्नुहुन्थ्यो आमाले भाइ खै भन्दा के भन्नुभएको थियो आमाले अब भाइ उता काममा काम गर्न गा म घरमा थिएन अनि काम गर्न गएको थियो भन्नुहुन्थ्यो अनि म पनि त्यहाँ जा त्यहाँ काम गर्न जाने सोचले गएको अनि दाइ आछ भन्यो फर्किया रहेछ त हो अनि एक्सिडेन्ट परेको रहेछ म घरमा आउँदा चाहिँ थिएन त तपाईँले मुख पनि देख्न पाइनँ मैले अनि भाइ अलिकति बताइदिनुहोस् त अघि तपाईँले भन्नुभयो बुवाले धेरै श्रीमतीहरू बिहे गर्दै यो घरलाई नहेरेको कुरा आमाले कस्तो खालका दुःख बिहोर्नु पऱ्यो तपाईँ पनि सानैमा पनि अब घर यस्तो भइसकेपछि सानैमा लाग्नुभयो जस्तो लाग्छ इट्टाभट्टा जानेदेखि लिएर सङ्घर्ष गर्नु पऱ्यो कस्तो खालका सङ्घर्षहरू गर्नु पऱ्यो भाइ अब सङ्घर्षहरू त अब यतासिता बोक्ने अरू धेरै मजदुरले काम गरेर जानुभयो म 13 वर्ष हुँदा काम 12-13 वर्ष हुँदै नै घरबाट छोडेर जानुपर्ने भयो होइन हजुर अनि जस्तै अहिले पनि तपाईँ उहीँ हुनुहुन्थ्यो काठमाडौँमा म काठमाडौँमा थिएँ आमाले पनि धेरै दुःख गर्नु पऱ्यो यहाँ गाउँमा अरूको काम गर्नु पऱ्यो होइन हजुर अरू अरूको धेरै मजदुर गरेर हामीले पाले हो अहिले कस्तो छ बाबु यहाँको घरको अवस्था बताइदिनुहोस् त कस्तो अवस्थामा हुनुहुन्छ तपाईँहरू घर पनि हामीले देख्यौँ होइन एक छाने रहेछ त्यो पनि टिन मात्रै लागौँ माथिबाट होइन कस्तो छ तपाईँहरूको अवस्थाको बारेमा बताइदिनुहोस् न अब हाम्रो बुवा सानै हामी सानै हुँदा नै अब अर्कै बिहा गरेर इन्डिया जानुभयो हजुर हजुर अनि हामीले आमाले धेरै अरूको ढुङ्गा माटो काम गरेर पाल्नुभयो त्यस्तो गर्दा आमाको दुःख देखेर म पनि बाहिर कमाउनु गएँ भाइ पनि कमाउनु गएछ अनि उता ट्याक्टर एक्सिडेन्ट भएर अब घरमा यदि तपाईँहरू घर बाहिर काम गर्नु भएन भने घरमा चुलो नबल्ने अवस्था छ नि त हजुर के भन्न चाहनुहुन्छ जस्तै अहिले अब यो राहत दिने विषयमा पनि थोरै अलमल जस्तो पनि छ होइन राहत हुनुपर्छ तपाईँको माग के छ अब क्षतिपूर्ति त दिनु पर्यो रास्ता दिनु पर्यो क्षतिपूर्ति दिनुपर्छ दिनुपर्छ भन्ने हो हजुर तपाईँले आफ्नो बुवालाई सम्झिनुहुन्छ सम्झिँदा हामीले मात्रै सम्झेर के गर्नु उहाँले सम्झिनुहुन्न भन्नाले कस्तो हुनुहुन्थ्यो तपाईँ राम्रोसँग चिन्न त चिन्नुहुन्छ म चिन्छु चिन्न त बुवालाई चिन्छु बुवालाई कहिले काहीँ फोन हुँदैन बुवाले फोन पनि गर्नुहुन्न तपाईँहरूलाई फोन अब 8-9 महिनासम्म चाहिँ भएको थिएन अस्ति भाइ मरेबाट मसँग चाहिँ कुरा भएन हिजो चाहिँ गर्नु भएको थियो रे बाबु बित्दा पनि आउनु भएन है बुवा आउनु भएन आउँछु पनि भन्नुभएको छैन तपाईँलाई फोन गरेर बाबु बितिसकेपछि के भन्नुभयो अब काम गर्न किन पठाऊ आमासँग त कुरा गर्नु भएन आमासँग कुरा गर्नु भएको रहेछ मलाई चाहिँ थाहा भएन हजुरको बुढाको नाम के रे आशाराम उदा हो हजुर मेरो श्रीमानको नाम आशाराम उदा हो उहाँले कहिले कान्छी लिएर जानुभयो
कान्छी लिएर जानुभयो त्यो बेला बेला नै टिग्रन्थ्यो मेरो नानी थिए नानीको मुख हेर्किन म बसेथे आज मेरो कान्छा छोरा उद्गिन गयो सर म के गर्ने पीडामा हुनुहुन्छ त्यो थाहा छ हामीलाई होइन धेरै दुःखमा हुनुहुन्छ अनि कसरी गृहस्थी धारिरहनु भएको थियो आमा जस्तै एउटा घरमा श्रीमान नै नभइसकेपछि त एउटा महिला मान्छे त्यसमा पनि बच्चा गर्भमा थियो होइन छोरा सन्तानहरू सानसाना थिए कसरी काट्नु पर्यो बाबुले पनि भने ढुङ्गा माटो अरूको गरेर काट्यो कसरी काट्नु पर्यो दिन म अर्काको काम गरिकन खान्थेँ मैले ढुङ्गा माटो बोक्छु खान्छु सर यी गरिकन मेरो नानी पाले थिए आज भोलि त मेरो नानी हुर्के अब जे भेन गर्न भने मैले उद्गिन छोरिन गाउँ सर म के गरिकन खाने हो म कहाँ बस्किन खाने हो अनि त्यो दिन जस्तै भाइ त रहेनछन् यहाँ छोरा होइन हजुरलाई के भनेको थिएँ कान्छाले जाँदाखेरि म जान्छु आमा भाइ गाउँका जान लाग्छन् म पनि जान्छु कमाउँछु भनेर भनेको थिएँ कि के भनेको थिएँ तपाईँलाई तिमीले राम्रो भन्छ सर म कमाउन जान्छु हाम्रो बाटा त्यस्तो गरे गुर्गे तिमीले दुःख दिन्न आमा म तिमीले पाल्छु टाल्छु भनिकन गाओ सर पन्ध्र गते दिन गाओ सगरात माग्ना आइज भने पनि आन्न सर अरे अन्न आमा म त पन्ध्र सोह्र गते सात आठ गते पैसा दिन्छन् रे त्यो बेला पैसा लिकिन आउँछु म आन्न भनौँ झन् त्यत्र छोरो छ मेरो नानी हुँ मरो मैले नानी म पहिला देख्न मैले पहिला भेट्न पैसा लिएर आउँछु भनेको थिएँ के भन्थ्यो पैसा लिकिन आउँछु आमा अहिले म सगरात मान्न आन्न म छ सात गते आउँछु भन्थ्यो मेरो नानीले मैले नानी म घुर्नु पनि पाइनँ मैले मेरो नानी कहाँ देख्न मैले कहाँ भेट्न मैले ढुङ्गाको नानी हो अब यहाँ घरमा पनि होइन बाबुहरूले कमाउने थियो एउटा गुमिसकेपछि अब तपाईँ झन् बुढेसकाल लाग्दैछ बुढो हुँदै जानु भएको छ होइन समस्या छ अन्त आमा के गर्ने तिमी मर्ने थियो त मर्ने थियो त्यही म मरे बेसी सन्चाउ त बरु म किन नमऱ्यो न मैले केही अल्झा छ र म मरे बेस हुन्थ्यो म पैसा लिन आउँछु आमा भनिन् भन्थ्यो झन् ट्रेक्टर छोरो छ त हुर्गो मैले के गर्ने सर अस्ति बुढाले तपाईँलाई फोन गर्नुभयो अरे तपाईँको आफ्नो श्रीमानले होइन के भन्नुभयो उहाँले होइन त्यसले फोन गरेको छैन सर बाबुले भन्नुहुन्थ्यो के र अघि बुवाले फोन आमासँग हो कि कोसँग गफ हो होइन मैले फोन गरेको छैन तल गाउँपट्टि फोन गरेको थिएँ अरे ए भन्नाले गाउँपट्टि फोन गरेर बुझ्नु भएको रहेछ गाउँपट्टि तपाईँसँग पन्ध्र वर्ष भयो उहाँको फोन पनि भएको छैन कि आउने जाने गर्नुहुन्छ आठो जग्गा पनि नुन गराइदियो हो कति अब तिन वर्ष हुन्छ भर्खर नेजर मैले गाह्रो उता बेला बेला त्यस्तै गर्छ फोन त गर्नुहुन्न कहिले फोन गर्न त्यसको एक रुप देखेको छैन उता धर्सा लुगा लान्न मैले सबै आफ्नो गृहस्थी आफै गरि आज एकैछिन यहाँ छिमेकीहरू पनि हुनुहुन्छ दर्शकबिन यो घरको पीडा उहाँहरूले आफै मात्रै भन्दा पनि यसले आज म एकछिन हजुरको शुभ नाम के हो हजुरको नाम गिरबहादुर घरसेन गिरबहादुर घरती यो घरको मध्येको तपाईँ आफन्त पनि पर्नुहुन्छ नाताले के छ यहाँको पीडा भनिदिनुहोस् न एकदम दयनीय अवस्था छ यहाँको हजुर भने आफ्नो लोग्ने अब तपाईँ भनिहालेर दस पन्ध्र वर्ष भयो कहिलेकाहीँ आउने नर नआउने एक खर्चको खर्चमा धेरै कुरोमा हुँदैन सर खर्चमा सबै आफै अर्काको धेरै मजदुर गरेर बर्खा के हो हिउँदा के हो सर आइमे जस्तो मान्छे महिला जस्तो मान्छेले आफ्नो कान छोरा अब लगभग अहिले सात महिना पर्दैछ सर अब उसले घर खर्च चलाउने एकदम समस्या बेथा देखेर आमा म अब अहिले स्कुलमा बिदा कोरोना बिदा छुट्टी छ म दुई चार रुपियाँ कमाएर ल्याउँछु भने ऊ कमाइ गर्न गएको छ अनि अब कमाइ गर्न त्यस दुर्घटना भयो अनि तपाईँ यो तिन रु लागेको छ यो तिन महिना तपाईँ यो छानो चुहेर यो धल्ने अवस्थामा थियो सर यो घर त्यही पनि यो छिमेकीबाट पैसा निकालेर सर यो तिन ल्याएको छ छिमेकी ब्याङ्कबाट यो तिन घर ढल्न लगाइसकेपछि सानो खरको सानो घर ढल्न लगाइसकेपछि अब यो घरले ओत्नु पर्छ भोलि ओद्र भने हामीलाई समस्या हुन्छ भनेर छिमेकी ब्याङ्कबाट पैसा दुई लाखको निकालेर सर सानाको घर थियो पुरै घर जन्थ्यो सर जे थाहा पनि हुन त रात बुझ सुत्ने हरेक हो जसरी भए नि म ब्याङ्क पनि पैसा निकाल्छु भनिकन लिकिन दुई लाखको सर मैले तिरे पनि छैन सर मेरो सेना बच्चा पनि छ होइन
त्यो ऋण छ, 2 लाख ऋण दिने छ। अन्तमा के भन्नुहुन्छ, जस्तै दर्शकहरूले धेरैले हेर्नु भएको छ, यो गरिब र यो पीडामा हुर्किरहेको परिवारमा यस्तो अझ झन् पीडा थपिएको छ होइन, हामी अलिक केही भए पनि यही घरकै छाना लगाएको 2 लाख रुपियाँ भए पनि सहयोग आओस् भन्ने हेतुले हामी यहाँ आएका छौँ होइन, के भन्नुहुन्छ भिडियो हेरेर बसिरहने दर्शक? अब हामीले हाम्रो दर्शक के भन्नु चाह्यो भने, अब कुनै अब यो दर्शक यो गाउँका छिमेकीहरूले पनि अब यो विपन्न वर्ग छ, एकदम पल्ने स्तरको छ भने मैले के अरे हेरचाह गरिरहेको छ होइन, सहयोग गर्छ। अब जस्तै अब त्यो रात आउँदाखेरि पनि रात दिनुपर्छ है भने अब गाउँको समाजले यसले बुझेर दिने चलन भइरहेछ, र अब त्यो जो रात आउने रात जो आउनु पऱ्यो त्यो जसरी पनि जहाँबाट पनि त्यो प्रार्थना दिइदिनु पऱ्यो भन्ने जनताको मस छ, र अब अन्य सङ्घ संस्थाले पनि हेर्छ नि भन्ने हाम्रो चाहना छ। र अब बारी भन्ने यही हो बारी सर, अब 3 महिना खाना पुग्ने सर, अनि अरू केही छैन। अब हिउँदा के हो बर्खा के, अब हाम्रो गाउँको मिस्त्रीहरू छन् जस्तो घर बनाउने मिस्त्रीहरू, ती मिस्त्रीहरू साल लगाएर ए पानी वर्षा कुन जुनसुकै समय होस् आफ्नो जीव पाल्नलाई छोराछोरी पाल्नको लागि अब रात बिहान काम गर्नुपर्छ, अर्का काम गरेर खाने हो सर। अब आफ्नो अर्का काम नगरेर अब एकास खाना हातमा जोड्ने मुस्किल छ सर, त्यस कारणले गरे जसरी हुन्छ जहाँ जुन सङ्घ संस्थाले पनि यसले हेरेर यसले राहत मिलोस्, र सम्पूर्ण सङ्घ संस्थाले पनि त्यो जो इन्सुरेन्स छ त्यो यो कम्पनी छ त्यो कम्पनीले जो त्यहाँ दुर्घटना निधन भयो त्यसको राहत जसरी पनि उपलब्ध गरे भयोस्, मिडियाबाटले पनि पहल एकदम पहल गरियोस्, र अन्य सङ्घ संस्थाले पहल गरेर र अन्य राहत जहाँबाट जुटाएर यसले राहत दिनु पऱ्यो भन्ने सबैको जनताको यो मिडियामा बसेर सबै चाहना त्यही हो सर। हस्, धन्यवाद धन्यवाद।